अब तिनीहरू पनि त्यस्तै थिए, माओवादीको दबदबी थियो, माओवादीहरूले माथि सीमा क्याङ्सीमा सेवा गर्दै गर्दा पनि अब हामीलाई धम्क्याउने, खुट्टा बाँधिदिन्छौँ, बङ्गारा झारिदिन्छौँ, कालो मसो दलेर गाउँ गाउँमा घुमाइदिन्छौँ भने, अनि चर्चमा तिमीहरूको चर्चमा टोयलेट बनाइदिन्छौँ, बम हालिदिन्छौँ भनेर बाइबल भजन पनि लगिदिए, मादल खैँजरी पनि लगिदिए, दुई तिन पटक सेवा गर्दै गर्दा त्यस्तो भयो। र त्यसरी सङ्घर्ष गर्दै गर्दै यहाँ आएपछि अब रुकुमकोटमा बसेपछि तालिम थियो, त्यही भइराखेको थियो सङ्गति। अब त्यस्तै उनीहरूलाई भन्ने, उनीहरूले त धम्काइरहेको थिए, यो विदेशी धर्म, अमेरिकन धर्म, साम्राज्यवादी धर्म। शिक्षाको अवस्था कस्तो थियो? शिक्षाको अवस्था त अब त्यति बेला मैले एक दुई क्लासमा पढ्ने बेला यहाँ प्रावि मात्रै थियो, यहीँ कमलदह अहिलेको त्यो जिल्ला प्रहरी कार्यालय भएको ठाउँमा, त्यो अलिकति माथि उच्च डाँडोमा छ, त्यहाँ नै घर बनायो। त्योभन्दा पनि अझ मैले नपढ्ने बेला त पिपलको बुटामा पढाउनुहुन्थ्यो तारुबार शाह भन्ने हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ, उहाँले पढाएको मैले देखाएको हो। अनि त्यो कालो पाटी फल्लेमा मोसो लगाएर त्यसमा सेतो खरीले लेख्ने अनि पढाउने त्यस्तो गरेको, अनि मध्याह हुने बेला इन्टरबल हुने बेला अब त्यो घन्टी रुखमा पिपलको हाँगामा घन्टी झुन्नाएर ट्याङट्याङ पारिदिने बेला, अनि विद्यार्थीले त्यही पिपलको रुखमा नै झोला राख्ने, त्यो पाटीहरू झुराउने त्यस्तो गरे पनि मेरो आँखाले देखाएको। त्यति बेला मैले पढाएको थिइनँ, म ग्वाला जाने बेला दिएको सुरुदेखि नै त्यहीसम्म पढेँ। त्यति बेला थोरै थियौँ हामीहरू, एक क्लासदेखि एक महिनाको, एक महिनाको एक रुपियाँ फिस तिर्दै तिर्दै दस क्लाससम्म जाउन्जेल 10 रुपियाँ फिस तिरेको, त्यसरी पढ्या हौँ। अनि छ क्लासमा पढ्ने बेला मेरो पाठ्य पुस्तक केही पनि थिएन, एउटा मात्रै अङ्क गणित थियो, बुढो गणित बड्डो गणित भन्थ्यो, यति बाक्लो र बाइबल जत्रो, अनि त्यो किताब मात्रै थियो मसँग, अरू साथीबाट कापी नोटमा सार्दै पढ्दै गऱ्या हौँ। त्यो बेला न त लाइट थियो, न बिजुली थियो, न केही थियो, हामीले भाङको राँको बालेर त्यसरी गृह कार्य लेख्ने घोग्ने त्यसरी गऱ्या हौँ। अनि त्यति बेला पनि बुवाले भन्नुहुन्थ्यो, तेरो पढाइले तँलाई भुप्रेमा लाउला भनेर भन्नुहुन्थ्यो, पढ्न दिनुहुन्नथ्यो। अब स्कुलबाट आएर पनि फेरि यो बर्खाको समयमा डोको बोकेर घाँस काट्नु जानुपर्ने, बिहान पनि घाँस काटेर आएर खाना खाएर स्कुल जानुपर्ने। अब हामीले, मैले 10 क्लासमा पढ्ने बेलासम्म मेरो खुट्टामा जुत्ता चप्पल थिएन, अनि यस्तै हाफ प्यान्ट लगाएर मैले पढेको। नमस्ते, मेरो नाम तिलक छन्त्याल, मेरो जन्म यही रुकुमकोट, पुरा पहिलेको सदरमुकाम पनि थियो यहाँ 2017 सालदेखि 2030 सालसम्म यहाँ सदरमुकाम रहेको थियो, र यहाँबाट 2030 सालमा मुसिकोटमा गयो। म 2013 सालमा यही रुकुमकोटमा मेरो जन्म भएको, र 2010-12 मैले यहाँको अहिलेको रुक्मिनी माध्यमिक विद्यालयमा, त्यो बेला प्रावि मात्रै थियो, त्यति बेलादेखि मेरो पढाइ सुरु भएको यहीँको रुक्मिनी माध्यमिक विद्यालयमा मैले 10 क्लास पास गरेर 2034 सालदेखि मैले शिक्षक जागिरी पेसामा लागेँ, र त्यो गर्दै गर्दा 2041 सालतिर नाखाको प्राइमेरी स्कुलमा म त्यहाँ शिक्षक दरबन्दीमा रहेर सेवा कार्य गरिराखेको थिएँ, पढाइराखेको थिएँ। त्यति बेला हाम्रो मुसिकोटको पाठ्यद्वारको बुवा भर्खर तहकमा मिल पेल्न गएको, त्यतैबाट विश्वास गरेर आउनुभएको थियो। त्यो बेला उहाँलाई अझै हामीले घृणित रूपले त्यहाँको अन्य जातिहरूसँगै मिलेर मैले अलिक घृणित रूपमा हेर्ने, उहाँको कुरा काट्ने, कुरा सिक्ने गर्थेँ। 2041 सालमा म त्यही नाखाको स्कुलमा थाहै भएर, शिक्षक जागिरमा थाहै भएर, अनि 42 सालमा म यहाँ अनन्त एजी मण्डली सहित शुक्र माध्यमिक विद्यालय, त्यति बेलाको निमावि थियो, अनि त्यहाँ सर्व भएर आएँ। 48 सालदेखि त्यहाँ फेरि मावि स्कुल सुरु भयो, अनि त्यो गर्दै गर्दा 48-49 सालतिर हाम्रो अहिलेको पास्टर शीतल, सीमाको पास्टर शीतल, उनीहरूको परिवारले प्रभुमा विश्वास गरेका थिए, उनीहरूबाट सुसमाचार सुनेर मैले 2051 सालको माघमा यो रुकुमकोटमा एउटा पनि विश्वासी थिएन, अलिअलि त्यस्तै सुसमाचार पत्राचार केन्द्रबाट आएको पत्र पत्रिकाहरू पढ्ने धेरैले पढेका छन्,
त्यसको जवाब पनि दिएका छन् तर विश्वासी एउटा पनि थिएन। शीतलहरूबाटै मैले सुसमाचार सुने। मेरो श्रीमती बिरामी भयो, 45 वर्षको उमेरमा मेरो आमाको काल भयो, दुष्टले खाइदियो। त्यसपछि मेरो श्रीमतीलाई पक्रियो अनि 7-8 वर्षसम्म उसलाई पनि सताउँदै गइसकेको थियो र अन्तिममा फेरि छोरी पनि बिरामी भयो, त्यही दुष्टले सतायो। त्यस कारणले त्यति बेलाको समयमा अब उपचार गर्दा गर्दै औषधि उपचार यताउता धामी धामी गर्दा गर्दै 60-70 हजार ऋण पनि लाग्यो मलाई र पनि म विश्वास गर्छु भनेको मैले थिएन। मेरो बुवा चाहिँ त्यति बेला 80-85 वर्षको उमेरको हुनुहुन्थ्यो र यो बुढो अवस्थामा किन उहाँलाई अप्ठ्यारो पार्ने भनेर मैले त्यस्तो सोचिरहेको थिएँ। बाध्यतावश श्रीमती पनि आजै मर्छ भोलि मर्छ भन्ने भइसकेको थियो र त्यसैमा छोरी पनि थपियो र मैले फेरि डाक्टर ल्याउने, झाँक्री बसाल्ने, भिड चलाउने, जन्त्र बनाउने गरेँ छोरीको लागि। अनि फेरि अन्तिममा झाँक्री बसालेपछि अब मेरो श्रीमतीलाई उसको आमालाई जुन दुष्टले सताइराखेको थियो त्यही देखाइदियो अनि भेडाको चारा लिएर उठाएँ, त्यसलाई राम्रा गराएँ। त्यसपछि अलि लट्ठी टेकेर हिँड्ने भएको थियो। त्यसपछि फेरि पनि मैले सीमाको पाठहरूको घरमा गाई बाख्रा भैँसी केही पनि थिएनन्, हाम्रो गाई गोरुहरू त्यहाँ लगिदिन्थे, उनीहरूले त्यहीँ हेर्ने पाल्ने मन गर्ने गर्थे। त्यो न्युले म फेरि पनि अब लगिदिन्छु, त्यतै लगेर पाल्छन् उतै मल गर्छन् भनेर गाई गोरु फुकाएर लगेँ। त्यहाँदेखि साँझ त्यहाँ पुगेँ। पुगिसकेपछि अब गाई गोरु कि तल भङमा बाँधिसकेपछि अनि शीतलको दाईले मलाई सोधेँ घरमा परिवार के कस्तो हुनुहुन्छ भनेर। अनि मैले चाहिँ त्यस्तै छ के भनेर भने, अनि त्यसपछि के हो किन के भएको छ र भन्ने कुरा सोधेपछि अब छोरी बिरामी भयो, पहिला अब जन्तर बनायौँ, जन्तर काटी लगिदियो, फेरि अर्को झाँक्री बोलायौँ, भिड चलायौँ त्यो पनि भएन, डाक्टर बोलाएले औषधि खुवाएँ त्यो पनि भएन, फेरि अर्को झाँक्री बोलाएँ अनि झाँक्री बसालेर 2-3 वटा कुखुरा ठुल्ठुला कुखुरा पनि सिद्धियो, 5-6 धारी रक्सी पनि सिद्धियो अनि 1 पाती मकैको गेरा पनि सिद्ध्या ओराएर। अनि त्यसपछि फेरि पनि मिरो खोजा छ, मिरो नहुने मान्ने होइन भनेपछि मैले एकजना हिँडकै हाम्रो छिमेकी लाउरे इन्डिया पल्टनबाट छुट्टीमा आएको थिएँ, त्योबाट 500 पैसा ऋण काटेर हाम्रै गाउँको हमाल ठकुरीको भेडा उता पर सौरी खोला भन्नेमा थिएँ, त्यहाँ गएर त्यो साँडा किनेर ल्याएँ अनि किला राम्रा गराएर उठाएपछि लट्ठी टेकेर भित्र बाहिर गर्ने भएको छ भन्ने कुराहरू मैले भनेपछि अनि उनले तपाईँ त मास्टर मान्छे, तपाईँको महिना महिनामा तलब आउँछ, जागिरी आउँछ, अब कुखुरा किने पनि, अस्पताल गए पनि, साँडा भेडा किने पनि तपाईँको पैसा छ र गर्नुहुन्छ, हामीलाई त एउटा चल्ला किन्न पऱ्यो भने कसले दिन्छ र पत्याउँछ र भन्ने कुराहरू गरेँ। त्यसपछि मैले मलाई चाहिँ पिर लागेको जस्तो भयो, त्यो जवाब के जवाब दिएले मलाई भन्ने त्यस्तो लाग्यो। अनि उखान हाल्छन् के सुँगुरलाई भुस दिनु छुर्ना नहान्नु भने उखान हाल्दा जस्तै त्यस्तै लाग्यो मलाई। त्यसपछि एकछिन रोकेँ अनि मलाई पुरा करेन्ट लागे जस्तो भयो शरीरमा। अनि के भयो मलाई किन यस्तो भयो भनेपछि अब उनले के भयो कस्तो भयो भने, मैले त्यति बेला करेन्ट भन्ने कुरा थाहै थिएन अनि जाँडको निगार झोल खाएको बेला लाग्थ्यो, त्यस्तै गरी त्यस्तै लागेको छ पुरै माथि टाउकाबाट शिरदेखि खुट्टा पाइतुलासम्म भित्र मुटु कलेर आन्दापछि सबै छाम्यो भने, अनि खै त किन भयो भने उनले, अनि त्यसपछि ल मलाई पनि सिकाऊ, म पनि मान्छु, तिमीले मान्ने धर्म मान्छु गर्छु भने, फेरि उनले त्यसो भए ठिकै छ अब शनिबार आउनु होला क्याङ्सी जाउँला, आजै सिकाएर सिक्ने कुरो होइन, यो त हामी नमरन्जेल सिक्दै जाने हो, अब शनिबार आउनु होला क्याङ्सी जाउँला भने, त्यसपछि म हुन्छ यो माघ सङ्क्रान्ति मान्छु नि आउँछु भनेर यहाँ आइसकेपछि घरमा बुवासँग कुराकानी गरेँ। त्यसपछि अब सिरो भारतहरू थाप्लो मान्छु, जे गर्ने भन्छ त्यही गर्ने भनेर बुवाले अनुमति दिएपछि अब माघ मानेर अनि म एक्लै गएँ, क्याङ्सी पुगेँ, त्यहाँ गएर सङ्गति बसेँ अनि बाटोमा फर्केर आउँदा बिच बाटोमा बास भयो, राति बास बसेका ठाउँमा पुष्माको महिना जाडो भयो अर्काको घरमा, अब मेरो हातमा टर्च सर्च केही पनि थिएन, खाना खान दिएँ अनि उता पर छेउमा बिस्तारा लगाइदिएँ, उनीहरू चुलाको वरिपरि सुतेको थिएँ, बिचबिचमा त्यो थामहरू थियो अनि त्यो म थाममा पनि ठोकेन, तिनीहरूको खुट्टा पनि कुल्चेन, न त त्यो बाहिर ढोकामा ठोक्थेँ, 4 पटक म बाहिर टोइलेट जाने आउने गरेँ तर केही पनि मलाई चोट लागेन, मलाई अचम्म लाग्यो त्यति बेलै। त्यसपछि बिहान घरमा आएँ, घरमा आइसकेपछि
पहिला त्यो छानामा पोचेको कुकीलाई राम्रा निकाले अनि साँडाको मन्टामा बाँधेको धज त्यसरी अर्को पटक फेरि छोरी र छोरालाई पठाए चर्चमा जाऊसँग जाऊ भनेर पठाए। उहाँ गएपछि छोरी प्रार्थना गरेपछि म त एकदमै चङ्गाई भएँ, मेरो त केही पनि छैन दुख्न दुख्दैन भन्न आयो घरमा। त्यसो गर्दै गर्दा अब बिस्तारै बिस्तारै हामी प्रभुमा अगाडि बढ्दै बढ्दै गयौँ। मलाई यो पास्टरको जिम्मा प्रभुले दिनुहुन्छ भन्ने कुरा मलाई केही पनि थाहा थिएन। 53 सालमा 52 माघमा विश्व गऱ्यौँ, 53 यहाँबाट यो रुकुमकोटबाट परिवार उठाएर बसाई सराई गरेर म दाङको तुल्सीपुर नगरपालिका त्यहाँको रक्षा चौर भन्ने ठाउँमा गएँ र परिवारलाई त्यहाँ छोडेर म चाहिँ यतै माथितिर सीमाको स्कुलमा पढाउने त्यही नै सेवा गर्ने गर्दा गर्दै 10-12 वर्ष बित्यो। र त्यसो गरेपछि अनि पास्टर शीतलको परिवार फेरि काठमाडौँ पेथेलमा 1 वर्ष बसेर त्यतिबाट हार्भेस्टर तालिम गरेर आए। र त्यसपछि उनीहरूले अब सीमामा यहाँ दुःख सुख हामी चलाउँछौँ, तपाईँ रुकुमकोटमा गएर बस्नुहोस्, हामी त्यहाँ गएर काम छैन, हामीले त्यहाँको मान्छेलाई पनि चिन्दैनौँ, उनले पनि हामीलाई चिन्दैनन् भनेपछि अनि पास्टर रेबिकालाई क्याङ्सीको मण्डलीमा अनि शीतललाई सीमाको मण्डलीमा जिम्मा दिएर म चाहिँ 63 सालमा यो रुकुमकोटमा आएर अनि सङ्गति सुरु गर्दै गर्दै आज यो समयसम्म आइएको छ। अहिले यो सुरुमा त मेरो परिवार मात्रै हो, अनि मेरो परिवार मात्रै हो, पछि 55-56 सालतिर मेरो कान्छी दिदीको परिवारले, कान्छी दिदी र भिनाजुले मात्रै गर्नुभयो, अनि अरू 1-2 बिक परिवारहरू हुनुहुन्थ्यो टाकुरामा, उहाँहरूले गर्नुभयो। र त्यसरी फेरि म यहाँ बस्न सकेन, त्यति बेला अब माथि जिम्मा दिने मान्छे थिएन, यहाँ 2 एउटा हिरा बिक भन्ने नानी अनि एउटा लालबहादुर बिक भन्ने भाइ हुनुहुन्थ्यो, उहाँ इन्डियाबाट विश्व गरेर आउनुभएको थियो, उहाँहरूलाई जिम्मा दिएर म चाहिँ उतै माथि सीमा क्याङ्सीतिरै सेवा गरिराखेको थिएँ। र अब तिनीहरू पनि त्यस्तै थिए, माओवादीको दबदबी थियो, माओवादीहरूले माथि सीमा क्याङ्सीमा सेवा गर्दै गर्दा पनि अब हामीलाई धम्क्याउने, खुट्टा भाँचिदिन्छौँ, बङ्गारा झारिदिन्छौँ, कालो मसो दलेर गाउँ गाउँमा घुमाइदिन्छौँ भने, अनि चर्चमा तिमीहरूको चर्चमा टोयलेट बनाइदिन्छौँ, बम हालिदिन्छौँ भनेर बाइबल भजन पनि लगिदिए, मादल खैँजरी पनि लगिदिए, 2-3 सेवा गर्दै गर्दा त्यस्तो भयो। र त्यसरी सङ्घर्ष गर्दै गर्दै यहाँ आएपछि अब रुकुमकोटमा बसेपछि तालिम थियो त्यही भइराखेको थियो सङ्गति। अब त्यस्तै उनीहरूलाई भन्ने, उनीहरूले त धम्काइरहेको थिए, यो विदेशी धर्म, अमेरिकन धर्म, साम्राज्यवादी धर्म, तिमीहरूले गाँजा अफिम खाछौ, मान्छेलाई भ्रममा पार्छौ भनेर धम्क्याउँथे त्यहाँको इन्चार्जहरूले। तर पनि मैले अन्तिममा माओवादी र कृष्णको लडाइँ पर्छ भनेर भन्दै थिएँ, एकजना सिसिएम त्यहाँको सिसिएम हो, पहिला मसँगै पढेको हिरुकुमकोटमा, उसले त्यस्तो भन्थ्यो अनि मैले भन्थेँ बाइबलमा त्यस्तो केही पनि सिकाएको छैन, शरीरमा लड्न हामी सक्दैनौँ भनेर भन्थेँ। अनि त्यसो गर्दै गर्दै त्यस्तै गर्दै अब एकजना मार्सल भन्ने लुकुमको थियो, उनले पनि तपाईँलाई म पिर्छु हान्छु भने त्यो तालिम गर्ने समयमा तपाईँले नभए नभएको भ्रम पार्ने मान्छेलाई अनि विश्वास गरे प्रार्थना गरे सन्चो हुन्छ भन्ने, त्यस्तो भन्ने गर्ने भनेर भन्दै थियो, तपाईँले औषधि खानुहुन्छ अनि त्यसै सन्चो भयो, प्रार्थना गरे सन्चो भयो भनेर भन्नुहुन्छ भनेर मलाई भन्यो। अनि मेरो कोठामै डेरामा नै आएर त्यस्तो भन्दाखेरि मलाई औषधि खाएको मान्छे, यसले औषधि खाएछ भन्ने मान्छे ल्याउनुहोस् मेरो अगाडि, खाएर निको भयो भन्ने मान्छे ल्याउनुहोस्, म त्यसलाई विश्वास गर्छु मान्छु, नत्र भने अहिलेसम्म मैले औषधि खाएको छु भन्ने कुरा मैले खाएको छैन, मलाई खाएको औषधि खाए पनि कसैले देखाएको छैन भनेर मैले त्यसरी उसलाई पनि जवाब दिए। अनि यो अहिले तपाईँ चाहिँ यो रुकुम पूर्वको सदरमुकाममा सेवकाय गर्नुहुन्छ, तपाईँको चाहिँ यहाँ चाहिँ अनुग्रह एजी चर्च पास्टर पनि हुनुहुन्छ, सुरुको फेजमा कसरी सेवकायमा आउनुभयो, यहाँ कतिजना विश्वासीहरू थियो अनि त्यसपछि कतिको सङ्घर्ष भयो? रुकुमकोटमा आइसकेपछि त त्यस्तो सङ्घर्ष भएन, अब पहिल्यै अब 52 माघमा मेरो परिवारले विश्वास गर्यो रुकुमकोट खाल्डोबाट, यहाँ वारिपारि कोही पनि एउटा विश्वासी पनि थिएन, चर्च पनि थिएन, केही पनि थिएन, मैले त्यही सीमाबाट शीतल पास्टरको 2 सुसमाचार सुनेर विश्वास गरेँ,
त्रिपन्न सालमा परिवारलाई लग उठाएर मैले दाङ लगिसकेँ। अब पछि यहाँका मान्छेहरूले अब तिलक छन्तेल चाहिँ क्रिस्चियन भएर यहाँका मान्छेले दबाब दिए, त्यसपछि भागेर परिवार लगेर दाङमा गयो भन्ने हल्ला चाहिँ सुने, तर मलाई कसैले दबाब दिए होइन, केही पनि गरे होइन। म चाहिँ मेरो परिवार, मेरो दिदीको जेठी दिदीको परिवार अनि भाइको परिवार दाङमै भएको कारणले म चाहिँ उता दाङमा गया हो। लामो समयसम्म शिक्षण पेसामा लाग्नुभयो, पहिला कस्तो थियो त्यतिखेर सुरुको अवस्थामा रुकुमको शिक्षाको अवस्था कस्तो थियो? शिक्षाको अवस्था त अब त्यति बेला मैले एक दुई क्लासमा पढ्ने बेला यहाँ प्रावि मात्रै थियो, यहीँ कमलदह अहिलेको त्यो जिल्ला प्रहरी कार्यालय भएको ठाउँमा, त्यो अलिकति माथि उच्च डाँडोमा छ, त्यहाँ नै घर बनायो। त्योभन्दा पनि अझ मैले नपढ्ने बेला त पिपलको बुटामा पढाउनुहुन्थ्यो तारुबार शाह भन्ने हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ। उहाँले पढाएको मैले देखाएको हो। अनि त्यो कालो पाटी फल्लेमा मोसो लगाएर त्यसमा सेतो खरीले लेख्ने अनि पढाउने त्यस्तो गरेको, अनि मध्याह हुने बेला इन्टरबल हुने बेला अब त्यो घन्टी रुखमा पिपलको हाँगामा घन्टी झुन्नाएर ट्याङट्याङ पारिदिने बेला, अनि विद्यार्थीले त्यही पिपलको रुखमा नै झोला राख्ने, त्यो पाटीहरू झुराउने त्यस्तो गरे पनि मेरो आँखाले देखाएको। त्यति बेला मैले पढाएको थिइनँ, म ग्वाला जाने बेला देख्थेँ। अनि अलि पछाडि चाहिँ स्कुल त्यहाँ भवन बन्यो, प्राइमेरी स्कुलको भवन बनेपछि म पढ्न सुरु गरेँ हौ। त्यति बेला हाम्रो तेजबहादुर गौतम सर अहिले बित्नुभयो, अनि यहाँ हुनुहुन्छ माथि तयानाथ आचार्य हुनुहुन्छ, उहाँ पनि अझै जीवितै हुनुहुन्छ। चुडामणि गौतम उहाँ पनि जीवितै हुनुहुन्छ, उहाँहरूले पढाउनु भयो। अनि पलबहादुर अङ्कल उहाँ पनि जीवितै हुनुहुन्छ, उहाँले पनि पढाउनु भयो। विष्णु शर्मा ए विष्णु गौतम हुनुहुन्छ, हाम्रो वसन्त गौतम सरको बुवा, उहाँहरूले पढाउनु भएको। त्यसो गर्दै गर्दा पछि 26 सालतिर यहाँ अब महावि सुरु भयो। फेरि त्यति बेला जीवराज सुवेदी भन्ने दाङबाट आउनु भएको थियो, उहाँ हेडमास्टर हुनुहुन्थ्यो, र मदन भण्डारी मदन भण्डारी मदन महर्जन भन्ने सल्यानको हुनुहुन्थ्यो, अनि प्युठानबाट आउनु भएको थियो के राईमाझी भन्ने बिरबाल राईमाझी भन्ने सर, अनि गोविन्द भन्नेहरू आउनुभएको थियो। त्यसपछि दाङबाट पछि हुतराज श्रीधर भन्ने सरहरू गुरुहरू पनि आउनुभयो, अनि उहाँहरूबाट उहाँहरूसँगै मैले पढेको हो। पछि डिल्लीराज खनाल भन्ने फेरि दाङ घराईबाट नै जीवराज सुवेदीको सर भएपछि उहाँ आउनुभयो फेरि हेडमास्टरको रूपमा, उहाँसँगै एसएलसीसम्म गर्दासम्म उहाँ हुनुहुन्थ्यो, उहाँसँगै मैले पढेँ। यहीँ रुकुमकोट रुक्मिनी माध्यमिक विद्यालयबाट मैले एसएलसी पास गरेको, सुरुदेखि नै त्यहीँसम्म पढेँ। त्यति बेला थोरै थियौँ हामीहरू, एक क्लासदेखि एक महिनाको एक रुपियाँ फिस तिर्दै 10 क्लाससम्म जाउन्जेल 10 रुपियाँ फिस तिरेको, त्यसरी पढ्या हौँ। अनि 6 क्लासमा पढ्ने बेला मेरो पाठ्य पुस्तक केही पनि थिएन, एउटा मात्रै अङ्क गणित थियो, बुढो गणित बड्डो गणित भन्थ्यो, यति बाक्लो र बाइबल जत्रो, अनि त्यो किताब मात्रै थियो मसँग, अरू साथीबाट कापी नोटमा सार्दै पढ्दै गरेँ हौँ। त्यो बेला न त लाइट थियो, न बिजुली थियो, न केही थियो, हामीले भाङको राँको बालेर त्यसरी गृह कार्य लेख्ने घोक्ने त्यसरी गरे हौँ। अनि त्यति बेला पनि बुवाले भन्नुहुन्थ्यो तेरो पढाइले तँलाई घुप्रेमा लाउला भनेर भन्नुहुन्थ्यो, पढ्न दिनुहुन्न थियो। अब स्कुलबाट आएर पनि फेरि यो बर्खाको समयमा डोको बोकेर घाँस काट्न जानुपर्ने, बिहान पनि घाँस काटेर आएर खाना खाएर स्कुल जानुपर्ने। अब मैले 10 क्लासमा पढ्ने बेलासम्म मेरो खुट्टामा जुत्ता चप्पल थिएन, अनि यस्तै हाफ प्यान्ट लगाएर मैले पढेको 10 क्लास पढ्दासम्म, एसएलसी दिन जाने बेला मात्रै मैले प्यान्ट किनेर लगाएको, त्यसरी पढेको पढ्ने बेला। पढाउँदाखेरि तपाईँले त एसएलसी दिने बित्तिकै पास गर्ने बित्तिकै पढाउन थाल्नुभयो? पास नगरेरै पढाउन सुरु गरेँ। त्यति बेला त अब एसएलसी दिएर आएपछि पास नगरे पनि जागिरी पाइन्थ्यो शिक्षकमा, अनि मैले पास न रिजल्टै आएको थिएन, अनि मैले चाहिँ पढाउन मरबाङमा नयाँ स्कुल सुरुवात गरेर पढाउन सुरु गरेँ। चैत्रको 20 गतेदेखि 34 सालकै चैत्रको 20 गतेदेखि होइन 33 सालकोमा एसएलसी दिएर सल्यानबाट एसएलसी दिएर आएँ फागुनमा, अनि चैत्रको 20 गते त्यहाँ स्कुल खोलेर पढाएँ, वैशाख महिनाभरि त्यहीँ पढाएँ। अनि त्यहाँको समितिहरूले खोल्ने भनेर अनि उनीहरूले मलाई बोलाए, यहाँ एकजना रामेश्वर
सुनार हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ पनि, उहाँले नै लग्नु भयो मलाई त्यहाँ मरबाङमा लगेर राखिदिनु भयो। त्यहाँको समितिहरूले अलि जाँड रक्सी नखाने, जुगातास नखेल्ने राम्रो मास्टर ल्याइदेऊ भन्या छन् भनेर अनि मलाई लगेर जानुभयो। अनि त्यहाँ उहाँले सीमामा पढाउनुहुन्थ्यो, म चाहिँ मरबाङमा पढाएँ। एक महिना दस दिन त्यहाँ पढाएपछि पछि जिसिनीहरूले फेरि यहाँ रुकुमकोटमा आएर गाली गरे, तिमीहरूले बिना अनुमति बिना नियुक्ति अब त्यसरी पढाउने, नयाँ ठाउँमा स्कुल खोल्ने, पुरानो भत्काउने त्यो गर्न पाइन्न भनेर एकजना नन्दलाल बस्नेत भन्ने शेरबाङमा साग्मी पढाउनुहुन्थ्यो, उहाँले पनि नयाँ स्कुल खोलेर उहाँलाई शेरबाङ पठाइदिनु भएछ। अनि उहाँ झुङ्लबाङमा भुवनेश्वर गौतम भन्नेलाई खोल्नु भएको थियो, उहाँलाई फेरि क्याङ्सीमा पठाइदिनु भएछ। मलाई चाहिँ सीमामा जानुहोस् भन्नुभयो। सीमामा चारजना सरहरू हुनुहुन्छ, दरबन्दी पुरै छ, म चाहिँ उहाँ जान्छु। काँडामा एकजना मात्रै हुनुहुन्छ, त्यहाँ जान्छु। विद्यार्थी काँडा गए पनि जालान्, सीमा गए पनि जालान् भनेर अनि जिसिएनले ठिक छ ल तपाईँ त्यही गर्नुहोस्, त्यहाँ गएर पढाउनुहोस्, जेठको महिना सकेसम्म म आउँछु, म आएन भने पनि प्राविनहरूको हात खबर तपाईँलाई नियुक्ति पठाइदिन्छु भनेर भन्नुभयो। त्यो भन्नुभयो अनि त्यसपछि हुन्छ भनेर म गएँ। त्यहाँको समितिहरूलाई यस्तो भन्छन् जिसिएनले के गरौँ, पढाऊँ कि नपढाऊँ, यहाँ नपढाउने म त काँडामा जान्छु भन्दाखेरि त्यहाँको समिति अब ठिकै छ, त्यस्तो हुने भएपछि के पढाउने र छोड्ने भयो भन्नुभयो। म चाहिँ काँडा गएँ, दुई महिना मैले त्यहाँ पढाएर फेरि 34 सालको साउनमा, साउनको 2 गते यहीँ रुकुमकोटबाट प्राविनहरू माविनहरू निमावि प्राविनीहरू यहीँ बस्नुहुन्थ्यो, उहाँले नै नियुक्ति दिएर म चाहिँ नाखामा गया हुँ 34 सालको साउनमा। अनि त्यसपछि 35 सालसम्म त्यहाँ पढाएँ, फेरि बिचमा छोडेर म सुई लगाउनुतिर लाग्यो 3 महिना, सुई लगाउन छोडेर अनि फेरि त्यहाँ सिद्धिएपछि अनि फेरि खारबाङमा 36 सालमा असारको जेठको 25 गते नियुक्ति बुझेर खारबाङमा गएर फेरि 7 महिना त्यहाँ पछि पढाएँ। अनि फेरि पनि नाखामै काज सर्वमा फेरि नाखामा आएँ, अनि नाखाको स्कुलमै बस्दा बस्दै त्यहीँ थाहै भएर 42 सालमा चाहिँ म सीमाको स्कुलमा अहिलेको शुक्र शहीद शुक्र माध्यमिक विद्यालय सीमा त्यो नाम पहिलेदेखि राखेको थियो। अनि म आउने बेला निमावि थियो, निम्न माध्यमिक विद्यालय थियो, दामोदर पौडेल भन्ने चाहिँ त्यहाँको प्रभाव हुनुहुन्थ्यो, अहिले उहाँ मुसिकोट यमुनानन्द माध्यमिक विद्यालयको प्रभाव हुनुहुन्छ, उहाँले नै मलाई त्यहाँ सर्व गराएर ल्याउनु भयो। अहिले तपाईँको चाहिँ यहाँ चर्चमा विश्वासीहरू कति हुनुहुन्छ? अहिले अब यहाँ विश्वासीहरू आउने चाहिँ 80-85 जति छन्। अब यहाँबाट शाखाहरू भएको छ, के पारी दार्जिलिङ ढाँका पोखरा सानचौर घोरखानीमा भएको थियो, मैबाङमा पनि छ, अहिलेसम्म नै छ त्यहाँ मैबाङ हामीसँगै छ, सानचौर घोरखानी, घोरखानीको साँको मण्डलले चलाउँछन् अहिले, सानचौरको त्यस्तै छ, त्यो स्वतन्त्रमा रहेको छ अहिले। तपाईँको अहिले कतिवटा शाखा चर्चहरू छ यहाँबाट रुकुमकोटबाट? रुकुमकोटबाट अब मैले सेवा गर्दै गर्दै भएको छ 17-18 भइसकेको छ। सीमा कतिको गाह्रो हुँदो रहेछ सेवा गर्न? सेवा गर्नु त गाह्रो नि, सजिलो कहाँ हुन्छ र, कतिपटक अब भनाइहरू आउँछन् विश्वासीहरूबाट, कहाँ बेग्लै हो, 10% एजेन्टलाई मिसनलाई आमा मण्डललाई छुट्याउने, 5% त्यो चाहिँ इमान्दारिता साथ छुट्याएँ, सीमा क्याङ्सी बस्दा पनि यहाँ आएर सेवा गर्दाखेरि पनि त्यसरी नै गरेँ, त्यो गरेको कारणले नै अहिले परमेश्वरले अनुग्रह गर्नुभयो मलाई यो ठाउँ दिनुभयो। यहाँ न त कसैले पैसा मण्डलीको विश्वासले उठाउनु पर्यो, न कुनै जिल्लाको मण्डलीले उठाउनु पर्यो, यो परमेश्वरको अनुग्रहले नै यो जग्गा भयो, अनि अहिले भवन पनि भएको छ, अब सबै कुराहरू व्यवस्थित हुँदैछ यहाँ। धन्यवाद तपाईँलाई।